मैले बन्दुक हुँदाखेरि यी आतंककारीहरूलाई मार्न सकिन मेरो गल्ती हो, मेरो कमजोरी त्यही हो। मैले शान्तिको बाटोले काट्न लागेको मान्छेलाई मैले बचाएको छु। जनताको निर्णय र न्याय र शान्ति पदको लागि मैले यी व्यक्तिहरू, यी गद्दारहरू, यी आतंककारीहरू, राष्ट्रघातीहरू आया त्यति राजनीतिका नेताहरूलाई मैले सलाम गरेँ। त्यो मेरो गल्ती हो। जनताले त्यसको सजाय दिनुहुन्छ, म तयार छु। तथाकथित प्रजातन्त्र अवगमन र राष्ट्रियता अन्तसङ्घ पुरा गर्ने दलाल पार्टीहरूका नेताहरू सबलाई उनीहरूले दलालको विषयमा विरोध पाए र 12 उनी प्रोजेक्ट जोसुवा 2 को क्रिस्चियनहरूको पैसाले दिल्लीमा भएको र उनीहरूले गाछबास कपास जनतालाई राष्ट्रलाई सार्वभौम सत्ता दिने भनेर फलाग्ने प्रचण्ड बाबुरामहरूले प्रोजेक्ट 2 को पैसा खाएर ती दलालहरूले यो राष्ट्रको आपदालाई बेचे। नक्कली कम्युनिस्टको नाममा आएका स्यालको छाला बोकेर बाघको रजाइ गर्न खोजेको कम्युनिस्टको नाउँका कम्युनिस्टहरूको पतनको दिन सुरु भयो। जुन दिन अब यिनीहरू अब यदु वंशको नाश भएको जस्तै अब नक्कली कम्युनिस्टहरूको नाश हुने दिन सुरु भइसकेको छ। अपराधी पत्रकारहरू, प्रेस मिडिया सम्पूर्ण चाहिँ ठुला टेलिभिजनहरू, दलाल टेलिभिजन, कुत्ता टेलिभिजन, अर्काको कल खाने टेलिभिजन र तपाईँलाई म भन्छु ठुला ठुला पत्रकार एलसिओ भन्ने दलालहरू आफ्ना श्रीमतीलाई लगेर खैरेको बिस्तारा गरम गर्ने, आफ्ना छोरी लगेर खैरेको बिस्तारा गरम गर्ने यी दलाल एलसिओहरू र त्यसपछि गएर तथाकथित नागरिक समाज कालो कोट लाउने, मेरै जस्तो यस्तो वकिलको यो लगाउने ती जो वकिलहरू छन् नागरिक समाज फर्केर आएका ती दलालहरूले त्यो नर्वेबाट अरबौं खरबौं डलर खाए। त्यो वकिलहरूले, प्राध्यापकहरूले र विद्यार्थीहरूले, तपाईँहरू जस्ता कति युवाहरू बिके क्रिस्चियनहरूका अगाडि र राष्ट्रवादीहरूले हाम्रो धर्मलाई बेचे, हाम्रो संस्कृति बेचे, हाम्रो सभ्यता बेचे। पुष्पकमल दाहाल प्रचण्ड छविलाल हो। अब तिनको थाहा छैन, तिनवटा नाम तिनकोलाई सुन्नुभएको मान्छे थियो। अचम्मको भएन त यो। अनि त्यो पुष्पकमल दाहालले सिलगढीको, भारतको सिलगढीमा वोट दिएर सिटी गरुड दुईजनालाई, सिटी गरुड दुईजनालाई पक्राउ गर्न दिएर उनले यहाँ 45 लाख भारतीयहरूलाई नागरिकता पास गरेर दिएको। त्यही नागरिकता दिएको कुरामा 2 पटक प्रधानमन्त्री भएको। अपराधीहरूलाई पनि अब हामीले चाहिँ जेल बाहिर छोड्ने हामी नीति ल्याउँ तपाईँ हामी मिलेर। त्यसपछि के गर्ने त? त्यो खाली जेलमा राष्ट्रघातीहरूलाई, देशका ती त्यहाँ अकुत भ्रष्टाचारीहरूलाई, देशका चाहिँ संस्कार बाँच्नेहरूलाई पहिचान गरेर त्यो जेलमा राख्ने होइन कि जेलको सफाई गर्न अथवा त्यो जेलमा मान्छे नबसेपछि भूतघर हुन्छ, जेल भूत नहोस्, तिनीलाई लगेर त्यहाँ केही जेल पुर्न पठाउने हो। कोही दलाल तिनीहरूको हिम्मत छ यो राष्ट्रलाई बेचेर खाने काङ्ग्रेस भन्ने एउटा कुकर्मीहरूको दलाल पार्टी, युनियनहरूको ताक बनाएको पार्टीले यहाँ शासनमा आउँदाखेरि तपाईँको चाहिँ नेपालमा विदेशी सेना ल्याएर उत्तरी चेकपोस्ट खडा गरे। संयुक्त राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन भने हिमाल अनलाइन टिभी। रोकथोक र बेरोजगारलाई हटाउनको लागि 72 वर्षको नेपालको राष्ट्रिय सम्पत्ति समय चाहिँ यिनीहरूले खाइदिइसके। पात्र र प्रविधि किने मिले मतोमा भाग भण्डामा यिनीहरूले देशका सम्भावनाहरू, देशका भविष्यहरू, देशका पहिचानहरू मासेर यिनीहरू ठुला ठुला पदमा बसे। यतिसम्म कि म नेपाल सरकारको राष्ट्रिय सुरक्षाको नेपाल प्रहरी निरीक्षकबाट म सेवा प्रवेश गरेँ। सशस्त्र प्रहरी बलको विशिष्ट श्रेणीको 2 स्टार जनरलबाट म रिटायर भएँ। यो अवधिमा मैले पनि धेरै कुराहरू अनुभव गर्ने मौका पाएँ। 8 कक्षामा नेपालको
शिक्षाको गुणस्तरको लागि मैले अध्यक्षमा पढ्दाखेरि सो इच्छाले मैले गिरफ्तारी दिएको थिएँ। यो देशको अवस्थालाई सुध्रेर भन्दै रिटायर भएको 6 वर्षमा पनि वैशाख 27 गते अब 1 वर्ष हुँदैछ। वैशाख 27 गते नेपालको राष्ट्रियताको जजमा बसेर म र अर्का राष्ट्रवादी देशभक्ति जर्नल डाक्टर प्रेम बस्नेतले 2 जना मात्रै निस्केर कोरोनाको कहरको बेलामा आम सञ्चारलाई मात्रै बोलाएर यो राष्ट्रियता बचाऊ, राष्ट्रियता राजनीति र कूटनीति भन्दा माथि रहन्छ भनेर हामीले आह्वान गर्यौं। यो आयातित व्यवस्थाका सरकारले, आयातित व्यवस्थाका प्रशासक नेताले यो सरकारको इसारामा हामीलाई गिरफ्तार गरेको थियो। मैले आर्कक्षामा दिएको गिरफ्तारी अहिले विशिष्ट श्रेणीबाट बाहिर आएको 6 वर्ष र क्याम्पसमा पढाउँदै गरेको अवस्थाको यो अवस्थामा देश कोरोनाको कहरमा गएको व्यवस्थामा राजनीतिक मूल्य र मान्यताहरू चाहिँ शून्य भएको अवस्थामा हाम्रा युवा जनशक्ति तथाकथित माओवादी जनयुद्धको नामबाट, परिवर्तनको नामबाट, नयाँ नेपाल बनाउँछु भन्ने नामबाट यहाँले जुन हामीलाई नाटक देखाएर रमिताएर रणभुण्डमा पारेर लाइनपमा चाहिँ बुलाए, त्यसको कारणले आज युवाहरू विदेशमा गए। कोरोनाको कहरमा नतिजा देखियो। नेपालीको त्यो काठोमा यिनीहरूले घुस खाए। स्वास्थ्य उपचारको त कुरै छोडौँ, नेपालको चाहिँ युवाको जनशक्ति, देशको शक्ति भनेको जनशक्ति पनि नेपालको चाहिँ शक्ति हो, त्यसको शक्ति हुन्छ। भारतको चाहिँ क्षेत्रफल र त्यहाँको डेमोग्राफी जनसङ्ख्या पनि शक्ति हो, चाइनाको क्षेत्रफल र जनशक्ति पनि शक्ति हो। तर नेपालको क्षेत्रफल र जनशक्तिहरू दुईटा ज्यानको बिचमा सानो होला, तर 47औं ठुलो राष्ट्र पनि हो। ख्याल रहोस्, हामीसँग अहिले आधुनिक प्रविधि कमजोर होला, तर आधुनिक प्रविधिलाई पनि नियन्त्रण गर्ने ठुला विद्वानहरूले, विज्ञानका ज्ञाताहरूले पनि अन्तिममा गएर ओ माई गड भन्छ। ठुला साइन्टिस्टले पनि अन्तिममा आश्चर्य शक्तिलाई मानेको छ। मन्दिरमा बस्नेको नाममा होस्, गुम्बामा बस्नेको नाममा होस्, अथवा चर्चमा बस्ने गडको नाममा होस्, तर सबै गडको तिथिमिति भन्दा पूर्वी संस्कृतिको हामीले पुज्दै आएको हाम्रो भगवान, हाम्रो ईश्वर, जीओडी गड, जेनेरेटर, अपरेटर, डिस्ट्रोयर। अब हामी गडप्रति हामी चाहिँ समाहित हुनुपर्ने, हामीले विश्वास गर्नुपर्ने अवस्थाको छ। एउटा जनावर डिओजी डर हुन्छ, जिओडीको लागि गडलाई उल्टो गर्नु डिओजी डर हुन्छ। डर भन्दा खराब हुनको लागि होइन। सनातन संस्कार र संस्कृतिमा हामी अब सेवक हौ। डिओजी डर भएर मालिकलाई उसले सहयोग गर्छ, मालिकले धोका दिन्छ, तर पशु एउटा कुकुरले धोका दिँदैन। अब हामी ईश्वरको सेवक भएर चाहिँ देखाउनु पर्ने बेला आएको छ। त्यसैले म राजनीति गर्छु भनेर आएको होइन। म त राजनीतिको नाममा यहाँ आएर कुरीति कुथिति ल्याए। हाम्रा नेपाली पहिचानहरू मासिदिए, नेपालका सम्भावनाहरू छ। रिटायर्ड प्रधान न्यायाधीशले लेख्नु परेको छ। रिटायर्ड प्रधान न्यायाधीशले लेख्नु पर्ने चाहिँ आएर विषय रिटायर्ड जनरलले गर्नुपर्ने राष्ट्रिय सुरक्षाको विषय हो हामीले। तर यिनीहरूले धोका दिएको हुनाले, राष्ट्रमाथि यिनीहरूले चाहिँ घात गर्दै आएको हुनाले अब मूल सुधार गर्नुपर्छ। मूल सुधार भनेको नेपालको राज संस्था सहितको प्रजातन्त्र नै हो। राज संस्था सहितको प्रजातन्त्रले तपाईँ हामीलाई बचाउँदैछ। 21औं शताब्दीमा हामीसँग बुद्ध नलेज बेलका सम्बन्ध छ। हाम्रा व्यापार र हाम्रा चाहिँ पछि आएर हाम्रा आय स्रोतका लागि विश्व शान्तिका दस्तावेज र त्यो मूर्तिको चाहिँ बुद्धको चाहिँ जन्मथलो नेपाल हो। भारतमा त शिक्षा लिएको र भारतमा मृत्यु भएको मात्रै हो। अर्कोतर्फ सनातन हिन्दूको चाहिँ आर्य चाहिँ हिमायती राष्ट्र हो, जहाँ वेद पनि लेखिएको छ, जहाँ आएर मानव इतिहासको मानवको आरम्भ भएको मनुष्य तपाईँ हाम्रो मानवको चाहिँ सिर्जना चाहिँ आरम्भ भएको थलो नेपालमा छ भने विश्वका 237 भन्दा बढी राष्ट्रहरू अहिले चाहिँ विखण्डनवादमा आएको छ। आधुनिक राष्ट्रको नाममा चाहिँ परिचय भएको छ। अथवा विश्व ब्रह्माण्डको इतिहासको थलो तपाईँ हाम्रो जन्म थलो हो।
आज मलाई अर्को चिजले पनि यहाँलाई मलाई गौरव मात्रै लागेको छ। कुन अर्थमा भन्दाखेरि यो बनेपा थाचे टोल होला, मैले प्रोनाउन्स गर्न मलाई आएन होला। बनेपा थाचे टोल मभन्दा 6औं पुस्ता अगाडि जन्मिनु भएको मेरो पुर्खा रूपनारायण श्रेष्ठ जन्मेको तल हो। यो थलोमा म आएर राष्ट्रवादको जन्म उभिएर आज नेपाल नागरिक अभियानको चाहिँ पाइलो टेक्ने मौका पाएको छु। धन्य जननी म तपाईँको चाहिँ मेरो पुर्खाको जन्मथलोमा म फर्केर आउनु पाएको मलाई महसुस भएको छ। बनेपाका दाजुभाइ दिदीबहिनीहरू, यो काभ्रे जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, म अंश माग्ने छैन। मेरो पुर्खाको घर जमिन मात्रै मलाई हेर्न दिनुहोला। म अंश माग्ने छैन। बरु यहाँले ठाउँ दिनुभयो, आशा दिनुभयो, सहारा दिनुभयो, विश्वास दिनुभयो भने अहिले भएको घर पनि छोडेर यही ठाउँमा आउने मात्रै त्यहाँले सबै यहाँलाई दिएर प्रतिबद्धता पनि म दिन गर्दछु। संजोगवश रूपनारायण श्रेष्ठ चाहिँ 6 पुस्ता अगाडि ड्युटी सिलगढी जानुभएको थियो। थलाई राजाको मुख्तियार भएर दाइ र भाइको बिचको चाहिँ विवाद भएको बेलामा दाजुको लागि दाजुले पनि न्याय पाउनुपर्छ भन्नको लागि मुख्तियार भएर अथवा प्रधानमन्त्रीको जिम्मेवारी लिएर काम गर्नुभएको इतिहास रहेछ। 6 पुस्ता ड्युटीको शरणमा गएर ड्युटी राजाको शरणमा आएर बस्नुभयो, त्यहाँ जन्मे। 6औं पुस्ता यहाँबाट जानुभयो। 6औं पुस्ताको जन्म काठमाडौँ उपत्यकामा भएको छ। त्यो मेरो छोरा छोरी हो। 6 पुस्ता उपत्यकाबाट 6 पुस्ता फेरि जन्मेर यहाँ आएको चाहिँ संयोग छ। यसमा बढी समय लगेर देशकै अवस्थाको लागि मेरा बाँकी जीवनहरू समर्पित हुनेछौँ। पुस 27 को कार्यक्रममा परिवार सहित र म दोस्रो पटक एम्बुसमा पढेपछिको जन्मेको मेरो नाति समानको त्यही उमेरले छोरा छ, कान्छो छोरा 6 क्लासमा पढ्ने छोरालाई राष्ट्रिय झन्डा बोकेर आएका थिए। 3 पटक अपरेसन भएको मेरो परिवार पनि आएर पुस 27 मा चाहिँ राष्ट्रिय झन्डा बोकेर आएको थियो। म राष्ट्रिय झन्डाको लागि ज्यान दिन तयार छु। म मात्रै होइन, मेरा सन्ततिहरू पनि। तालीको साथसाथै म अब यहाँ अर्को कुरा पनि अपिल गर्दछु। यो देशमा गङ्गालाल श्रेष्ठले शहीद हुँदाखेरि निरङ्कुश शासनको विरुद्धमा जनताको हक अधिकारका लागि माफी माग्नु भएको थिएन। मैले युनिफर्म लगाउँदाखेरि होस्, विद्यार्थी हुँदाखेरि होस्, अथवा अहिले चाहिँ मैले रिटायर्ड लाइफमा होस्, गल्ती गरेको छैन, गल्ती गर्ने छैन, माफी माग्ने काम गरेको छैन। माफी माग्ने काम एउटा मात्रै गरेको छु, त्यो हो मैले बन्दुक हुँदाखेरि यी आतङ्ककारीहरूलाई मार्न सकेन, मेरो गल्ती हो, मेरो कमजोरी त्यो हो। मैले शान्तिको बाटोले काट्न लागेको मान्छेलाई मैले बचाएको छु। जनताको निर्णय र न्याय र शान्ति पथको लागि मैले यी व्यक्तिहरू, यी गद्दारहरू, यी आतङ्ककारीहरू, राष्ट्रघातीहरू आए त्यति राजनीतिका नेताहरूलाई मैले सलाम गरेँ। त्यो मेरो गल्ती हो। जनताले त्यसको सजाय दिनुहुन्छ, म तयार छु। स्याबासी दिनुहुन्छ, तपाईँले भन्नुहुन्छ अहिले गएर काटिदिन्छु। काटेर मात्रै समस्याको समाधान हुँदैन। हामी शान्तिको बाटोबाट जाँदैछौँ। त्यसैले नेपाल नागरिक अभियानले राष्ट्रिय एकता र क्षमादानको एउटा नीति ल्याएको छ। एकपटकका लागि 75 जिल्ला भन्छौँ, हामी 77 जिल्ला बनाउँदैनौँ। वेद लेखिएको जिल्लालाई विभागमा बाँड्नु हुँदैन। वेद लेखिएपछि जमिन त अझ साँचेर फराकिलो बनाएर ठुलो नेपालसँग जोड्नुपर्छ। तसर्थ हामीले क्षमादानको बाटो कुरा गर्दा गर्दै अब जसले आएर केही हप्ता अगाडि मात्रै विभिन्न हाम्रा पूर्वेली संस्कार र संस्कृतिको चाहिँ विरुद्धमा धावा बोलेका छन्, ती पापिष्ट हुन्, ती मूर्ख हुन्, अथवा नक्कली कम्युनिस्टको नाममा आएका स्यालको छाला बोकेर बाघको रजाइ गर्न खोजेको कम्युनिस्टको नाउँका कम्युनिस्टहरूको पतनको दिन सुरु भयो। जुन दिन अब यिनीहरू अब यदि वंशको नाश भएको जस्तै अब नक्कली कम्युनिस्टहरूको नाश हुने दिन सुरु भइसकेको छ। आफैमा झुट्टै छ। खबरदार, यिनीहरूको यो रणनीति हो, यो जनतालाई झुक्काउने रणनीति हो। यो हामी झुक्किनु हुँदैन। आदरणीय जनसमुदाय, हामी झुक्किनु हुँदैन। यिनीहरू आपसमा लडेको देखाउँछ। यिनीहरूको लक्ष्य एउटै हो, देश मास्ने, यहाँको साधन स्रोत मास्ने, मुस्ताङमा भएको युरेनियम मास्ने, फुलचोकी डाँडामा भएको फलाम मास्ने, नेपालीको चाहिँ गोर्खाको इतिहास मास्ने।
नेपालको गौरवशाली इतिहास मास्ने नेपाल मनुष्य यो ब्रह्माण्डमा पहिला जन्मेको इतिहास यो ठाउँ हो त्यसलाई मास्ने वेद लेखेको इतिहास मास्ने अनि काठमाडौँ उपत्यका भनेको यो चाहिँ त्यसको चाहिँ सहाराको रक्षाको रूपमा रहेको यो चाहिँ जन्म यहाँको भूमि छ जमिनको अवस्था छ यहाँको चाहिँ जुन भौगोलिक अवस्था छ यो नेपालको चाहिँ रक्षाको अवस्था हो। आज 75 जिल्लाले तपाईँले 77 जिल्ला बनाएको चाहिँ प्रचण्ड र बाबुराम र के आएर माधव कुमार ल्याएर ओली र यो यहाँ प्रजातन्त्रको नाममा करणको रूपमा रहेको नेतृत्व शेरबहादुर देउवाजी तपाईँहरू अब सिंहबाट टाढा जानुहोस्, तपाईँ पराजित गर्नुहोस्। गर्न सकेनौँ गर्ने युवाहरू अगाडि आउँछ, हामीभन्दा जुनियर भाइ युवाहरू छ, युवालाई अगाडि हामी बढाउँछौँ, पछाडिबाट हामीमा चाहिँ सहारा दिनेछौँ हाम्रा युवालाई। हाम्रो युवा उनीहरू औँला छिटो चल्छ उनीहरूको कम्प्युटर ल्यापटप र मोबाइलमा। युवासँग तातो रगत पनि छ, म युवाको रगत खेर फालेर नेतृत्व लिन खोजेको छैन। हामीले युवाको पसिना रगत जोस बचाउँ, हाम्रा राष्ट्रका देशभक्तका हाम्रा चाहिँ भावनाहरू हाम्रा यो अनुभवहरू यहाँ पोखौँ राष्ट्र विकासको लागि। अब यहाँ आएर स्वरोजगारका हामीसँग अवस्थाहरू छन्। नेपाल नागरिक अभियानले निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षाको लागि हामीसँग राजमार्ग छ। त्यो त्यति बेला सम्भव हुन्छ जब नीतिको नेतृत्व जब आउँछ। त्यो विकासको कुरा पछि गरौँला। यो देशमा समाजवाद पुँजीवादको बारेमा अहिले लेक्चर दिने बेला होइन। अहिले सबै मिलेर हिमाल पहाड तराई 4 जात 36 वर्ण मिलेर हामीले चाहिँ अहिले चाहिँ त्यो चाहिँ देशका शत्रुहरू अथवा देशको चाहिँ बाधाहरूको चाहिँ जुन आइरन गेट छ त्यो आइरन गेट भनेको नक्कली कमाउनिस्ट हो, आयाती राजनीतिक व्यवस्था हो अथवा जबरजस्ती लादिएको संहिता हो। जबरजस्ती आएर चाहिँ एउटा देशका चाहिँ एकताका प्रतीकलाई बाध्यतामा पारेर जनताको नासो बुझाउन दिएको अवस्था हो। जनताको नासो फिर्ता जनताले लिनुपर्छ, राजाले बुझाउनु गयो बाध्य भएर। तपाईँ हामी जनता मिलेर फिर्ता गर्नु दिन आयो। जनता जागौ, जनताको नासो फिर्ता ल्याऊ, राजालाई हामी ल्याएर आऊ। राजा यो देशमा हुनुहुन्छ, राजाले देश छोड्नु भएको छैन। राजा को के भनेर हावातालीका चाहिँ सडकमा चाहिँ धेरै चर्चा हुन्छ, चियाका गफहरू हुन्छ। राजा को हुन्छ? राजा को हुन्छ? हिन्दू राजा हुन्छ। सनातन हिन्दूको संस्कृत राजा आउँछ नेपालमा। हिन्दू कहाँ जन्मेको? नेपालमा जन्मिनु पर्यो। बाहिर जन्मेको हिन्दू नेपालमा राजा हुँदैन। नेपालको चाहिँ आएर नेपालमा जन्मेको राजा हुन्छ। बडा महाराजा पृथ्वीनारायण शाहको वंशज जसले हाम्रो त्यहाँ आएर नेपालको इतिहासमै गौरवशाली इतिहास बनेको जी नेवा समुदायको चाहिँ संस्कृतिलाई र हाम्रो संस्कार हामी सिंह राष्ट्रिय देवी देवतालाई शिर झुकाएर कुमारीसँग झुकेको, कुमारीसँग आशीर्वाद दिएको, आएर तन्त्र मन्त्र जन्त्र यन्त्र साट्नको लागि चाहिँ खड्ग लिन सक्ने व्यक्ति राजा हुन्छ। खड्ग लिन नसक्ने व्यक्ति राजा हुन सक्दैन। त्यो क्षमता अहिलेका चाहिँ आधुनिक राष्ट्रपतिलाई छैन। त्यो क्षमता अहिलेका चाहिँ बनेका आयातित नेता र नेतृत्वलाई छैन। त्यो क्षमता त सबैले विश्वास गरेको अथवा हाम्रो यहाँका धर्म संस्कार संस्कृतिले आशीर्वाद दिएका पृथ्वीनारायण शाहको वंशजलाई हो। त्यो वंशजमा कोही बिग्रिन्छन् भने बिग्रेको मान्छे त आफै ठिकेर जान्छ। त्यो देशबाट राजा जुगी भएका राजाहरू पनि छन् अनि सपुत राजाहरूले आएर देश बचाएका इतिहास पनि छन्। वर्तमान युगमा विदेशीको चाहिँ जाल झेल षड्यन्त्र र सुयोजित घटना र दबावबाट पनि बाँच्दै आउनुभएका अहिले चाहिँ जिउँदा बाँचेका चाहिँ एउटा 20 राजा हुनुहुन्छ। श्रीपास महाधिराज ज्ञानेन्द्र विक्रम शाहले अहिलेको चाहिँ के हो त तत्कालमा हाम्रो राजा उहाँ हो। तत्पछिको राजाहरू यो धर्म भूमिले र सोही राजाले तोक्नु हुनेछ। त्यसपछिको राजा को हो भनेर तसर्थ राजा को के को भनेमा कसैले अपवाद गर्छ भने त्यसलाई मुखमाथि जवाब दिनुहोस्, तर नमार्नु होला नकाट्नु होला। किनकि अब काट्ने मार्ने होइन। नेपालभरिको कारागारको जेलबाट एक पटकको लागि क्षमादानको लागि नेपाली नागरिकता भएका विभिन्न मुद्दामा भएका जेलभित्रका कैदीहरू पनि अपराधीहरूलाई पनि अब हामीले चाहिँ जेल बाहिर छोड्ने हामी नीति ल्याउँ तपाईँ हामी मिलेर। त्यसपछि के गर्ने त? त्यो खाली जेलमा राष्ट्रघातीहरूलाई देशका अकुत भ्रष्टाचारीहरूलाई
देशका चाहिँ संस्कार बाँच्नेहरूलाई पहिचान गरेर त्यो जेलभित्र जेलमा राख्ने होइन कि जेलको सफाइ गर्न अथवा त्यो जेलमा मान्छे नबसेपछि भूतघर हुन्छ जेल भूत नहोस् तिनीलाई लगेर त्यहाँ केही जेल पुर्न पठाउने हो। त्यो सम्भव छ। राष्ट्र सङ्कटमा छ, राष्ट्र मासिँदै गइरहेको छ, राष्ट्र चाहिँ उँधो लाग्दै गइरहेको छ र राष्ट्रको भविष्य, देशको भविष्य, नागरिकको भविष्य गम्भीर खतरामा परेको छ। र यस्तो कुरा कुनै भनिरहेको छ, यही राज्यले जसलाई हिजो ठुला सेनापति बनायो, सुरक्षाको जिम्मा दियो, तिनीहरू आज यहाँ आएर यहाँ जर्नल कर्नेलहरू बसेका छन् र उनीहरू भनिरहेका छन् र उनीहरू क्षमा मागिरहेका छन् कि अपराधीहरूलाई सुरक्षा दिने काम मबाट गल्ती भयो र भनेर आत्मालोचना गरिरहेका छन्। यसले तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि राष्ट्र कति गम्भीर सङ्कटमा परेको छ। यो कुनै म जस्तो तपाईँको चाहिँ नि पञ्चायत कालमा होस् कि आज जहिले पनि जति बेला पनि मुख छाडेर बोलेर 52 चोटि जेल गएको मान्छेले भनेको होइन। यो राज्यले तपाईँको सेनापति बनाएका, राज्यले जर्नल बनाएका, कर्नेल बनाएका व्यक्तित्वहरू यहाँ मञ्चमाथि बस्नु भएको छ, उहाँहरू भनिराख्नु भएको छ। यसको अर्थ देशमा खतरनाक अवस्था छ भन्ने कुरा हामीले देख्न सक्छौँ। तपाईँहरूले देख्नुभएको छ एउटा भागीरथी भट्ट एउटा ब्राह्मण कन्या तपाईँको बलात्कृत भएर मारेर आज लास हस्पिटलमा छ। तर राज्य तपाईँको के गरिरहेको छ? सारा प्रहरी, सारा चाहिँ तपाईँको सशस्त्र प्रहरी, सारा सेनाहरू आज यहाँ भ्रष्टाचारले चुरुम्म डुबेका र ठाडै कमिसन मागिरहेका अपराधीहरूलाई सुरक्षा दिएर हिँडेको छ। आज तपाईँ हामी नेपाली जनतालाई सुरक्षा दिँदैन, यिनीहरू नेपालीका चेलीबेटीहरूलाई सुरक्षा दिँदैन। निर्मला पन्त जस्ता तपाईँको चाहिँ लगभग 7,000 चेलीहरू वर्षमा बलात्कार भएको रिपोर्ट आइरहेको छ अखबारहरूमा। तर यहाँ राज्यलाई त्यसको लाभ छैन, शरम छैन। कतिसम्म हरामी छन् यिनीहरू तपाईँलाई थाहा छ। 2007 सालदेखि परिवर्तनको नाममा यिनीहरूले हाम्रा सम्पूर्ण नदी नालाहरू बेचेर खाए, कोशी बेचे, गण्डकी बेचे, तनपुर बेचे, अपर कर्णाली बेचे र केपी ओलीले तपाईँको चाहिँ अरुण 30 वर्षका लागि भारतलाई बेच्यो। यी राष्ट्रघाती अपराधी आज सत्तामा आएका छन्। कुनै ल्याएको? दिल्लीको 12 बुधे अन्तर्गत क्रिस्चियनहरूले ल्याएका हुन्, जसलाई एउटै मात्र काम उनीहरूको हो, नेपाललाई धर्मनिरपेक्ष बनाउनका लागि। बुझ्नुभयो? किन नदी बेच्ने, जमिन बेच्ने, नागरिकता बेच्ने यी अपराधीहरूले तपाईँको अन्तमा के बेचे? हाम्रो आस्था बेचे, हाम्रो धर्म बेचे, हाम्रो संस्कृति बेचे, हाम्रो राजा बेचेर खाए। यी राजा बेचेर खानेहरूको विरुद्ध हामी तपाईँको लाठीको छोरो भएर हेरिरहेका छौँ। र यो कहिलेसम्म यो अवस्था रहने? तपाईँको म जब जवान थिएँ, म जब चाहिँ युवा थिएँ, त्यति बेला म कुनै अखिल लेनी सङ्घ अथवा अन्य कुनै विद्यार्थी सङ्गठन, राष्ट्रवादी भनिने विद्यार्थी सङ्गठनको नेता थिएन। तर इन्दिरा गान्धीले निर्ममता साथ सेना खटाएर तपाईँको जबरजस्ती सिक्किम भन्ने देशको राष्ट्रिय अस्तित्व समाप्त गरेपछि मैले 2031 सालमा काठमाडौँको मेरो कलेज त्रिशुल कलेजमा आह्वान गरेँ मैले। र काठमाडौँका तपाईँको 28वटा काठमाडौँका कलेज र देशभरका 86 कलेजमा तपाईँको आन्दोलन गरियो र 1.5 लाख विद्यार्थी लगेर मैले भारतीय दूतावास घेर्न गएको थिएँ। मलाई लाग्छ युवाहरूले त्यसरी अगाडि आउनुपर्छ। युवाहरूले कसैको झोले हुनु हुँदैन, युवाहरूले कसैको दलाल हुनु हुँदैन। युवाहरूले यो राष्ट्र, यो माटो, यो हाम्रो चाहिँ धरती माताको विरुद्ध कुनै काम गर्नु हुँदैन र कसैले गर्यो भने त्यसका विरुद्ध उठ्न सक्नुपर्छ। देशघाती विदेशीका दलाल नेताहरू छन्, तिनीहरूलाई आवश्यकता पर्यो भने तिनीहरूलाई म
सुट गर्न सक्छु भनी भन्नुभएको छ। तपाईँको हिन्दू भनेको नदीको नाम हो, त्यो नेपालको मूल नदी कर्णालीको नाम हो, त्यो कैलाश पुराणमा लेखेको छ। कर्णालीको नाम सिन्धु, अहिलेको जो सिन्धु छ नि त्यसको नाम त्यति बेला वैदिक कालमा सीता रहेछ। सिन्धु नदीको नाम सीता रहेछ, कर्णालीको नाम सिन्धु रहेछ। सिन्धुमा त के भयो, सिन भनेर तपाईँको चीन भन्ने देश बनेको छ, सिन अथवा चीन। सिन्धुमा चाहिँ चीनको राष्ट्रिय धर्म सिन्ताओ बनेको छ, सिन्धुबाटै जापानको राष्ट्रिय धर्म सिन्तो बनेको छ। सिन शब्दबाट सिन्धु सभ्यता आएको छ। सिन्धु तपाईँको चाहिँ सिन्ध प्रदेश छ पाकिस्तानमा। सिन्धुलाई कर्णालीका मान्छेहरू उच्चारण गर्दा हिन्दू उच्चारण हुने हुनाले यो हिन्दू भन्ने शब्द आयो। हिन्दूबाट हिन्दुस्तान बन्यो, हिन्दूबाट तपाईँको असली हिन्दुस्तान भन्नुभयो पृथ्वीनारायण शाहले नेपाललाई, र यो असली हिन्दुस्तान यही नेपाल हो। र हिन्दुस्तानबाट हिन्दोचीन बन्यो, र त्यसैले अङ्ग्रेजहरूले उच्चारण गर्दा इन्डियस भने, त्यसबाट इन्डिया बन्यो, रेड इन्डियन, इन्डो चाइना, इन्डोनेसिया बन्यो। किन बन्यो यसको प्रश्न छ फेरि, किनभने कर्णाली किनारको राजकोट नगरपालिकामा मौलाकोट भन्ने ठाउँ छ, जहाँ माता पार्वती, माता सतीले पहिले कसलाई जन्माए? सती भने प्रकृति, प्रकृतिलाई पुरुष चाहियो, पुरुष चाहिँदाखेरि उनले शिवलाई जन्म दिए। देवादिले महादेवलाई कसले जन्म दियो? उनकी आमा तिनै हुन् जो उनकी अर्धाङ्गिनी बनी सती। तिनै सतीले जब दक्ष प्रजापति उनको बाउले मर्यादा नागेर शिवको अपमान गर्यो, तिनै काली भइन्, तिनै चण्डी भइन्, तिनै अनि संसारका लागि लड्ने लडाकु भइन्। हिन्दू धर्म मर्यादा, शिवको मर्यादा, विष्णुको मर्यादा, हिन्दू सभ्यता संस्कृतिको मर्यादाका लागि टाउका काट्ने चण्डीको धरतीबाट यो चण्डीले उपभोग गरेको यो चाहिँ सोपु के अरे हिटीबाट आज तपाईँहरूलाई सम्बोधन गर्न पाउँदा मैले अत्यन्त गौरव महसुस गरिरहेको छु। र यो सोपु हिटी, यो चण्डीको यो चाहिँ जल आहार गर्ने ठाउँमा तपाईँहरूले आज जुन कार्यक्रम राखेर आज नेपाल नागरिक अभियानलाई अगाडि बढाउनु हो, यसले हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो चाहिँ तपाईँको चाहिँ आस्थाको लागि लडाकु युवाहरू तयार गर्नेछ। र यहाँ यो देशमा तपाईँको चाहिँ क्रिस्चियनहरूले, मुसलमानहरूले र विदेशी साम्राज्यवादीहरूले पठाएका हुनरहरूलाई यहाँबाट लखेट्नुहुनेछ भन्ने मलाई विश्वास भएको छ। म तपाईँहरूलाई यही शुभकामना दिन आएको हुँ। र किन क्रिस्चियनहरूलाई लखेट्नु पर्यो भन्दाखेरि क्रिस्चियनहरूले 1995मा सियोल त कोरियाको राजधानी सियोलमा एउटा कार्यक्रम गरे जसको नाम थियो तपाईँको चाहिँ क्रिस्चियन इभान्जेलिस्ट प्रोटेस्टेन्टहरूको अन्तर्राष्ट्रिय सभामा उनीहरूले एउटा प्रस्ताव पास गरे। त्यो प्रस्तावको नाम हो प्रोजेक्ट जोसुवा 1। प्रोजेक्ट जोसुवा 1ले तपाईँको भारतमा, दक्षिण भारतमा लगभग 84 लाख दलितहरूलाई क्रिस्चियन बनायो। श्रीलङ्कामा 1 करोड 60 लाख बुद्धिस्टहरूलाई क्रिस्चियन बनायो। बङ्गलादेशमा 2 करोड मुसलमानलाई क्रिस्चियन बनायो। र त्यसपछि उनीहरूले भने ओहो अब चाहिँ युरोप अमेरिकामा त सबै एथिस्ट भए, कोही धर्म मान्दैनन्, कसैले चर्चमा जाँदैनन्। अब चर्चमा जाने गुरु खोज्न कहाँ पाइन्छ भन्दाखेरि त एसियामा। यहाँका मान्छे हरियो कलर देखाएपछि दौडिहाल्ने। त्यसो भएपछि उनीहरूले अर्को प्रोजेक्ट बनाए सन् 2000मा नयाँ दिल्लीमा, त्यसको नाम हो प्रोजेक्ट जोसुवा 2। प्रोजेक्ट जोसुवा 2 अन्तर्गत नेपालमा करोडौं डलर बिछाइयो। यी तथाकथित प्रजातन्त्र, अग्रगमन र राष्ट्रियता अन्तसन्त कुरा गर्ने दलाल पार्टीहरूका नेताहरू सबलाई उनीहरूले डलरको बिछौनामा विरोध पारे। र 12 उनी प्रोजेक्ट जोसुवा 2 को क्रिस्चियनहरूको पैसाले दिल्लीमा भएको र
उनीहरूले गाछबास कपास जनतालाई राष्ट्रलाई सार्वभौम सत्ता दिने भनेर फलाग्ने प्रचण्ड बाबुरामहरूले प्रोजेक्ट 2 को पैसा खाएर ती दलालहरूले यो राष्ट्रको आस्थालाई बेचे। यो हिन्दू राष्ट्रलाई तपाईको यो कुरा मैले आज भनिरहेको छैन। 2006 सालमा यस्तो गर्दैछन् भनेर मैले 2005 सालमा काठमाडौँको तपाईको बुट्टुमा रहेको कलर होटलमा 500 जना पत्रकारहरूको बिचमा भन्दाखेरि त्यसलाई तत्कालीन पत्रकार भाइ एउटा हुनुहुन्थ्यो सिन्धुपाल्चोक होइन सगरमाथाको एउटा थापा, उनले चाहिँ नि तपाईको त्यो मेरो घटना विचारमा एउटा प्रसारण गरेका छन् 2005 मा। बुझ्नुभयो नेपाललाई कसरी यो धर्मनिरपेक्ष बनाइयो भन्दाखेरि क्रिस्चियनहरूको पैसा, त्यो पैसा कसले खायो? प्रोजेक्ट जोसुवा 2 को पैसा खानेमा राजनीतिक दल नेपालका यी अपराधी पत्रकारहरू प्रेस मिडिया सम्पूर्ण चाहिँ ठुला टेलिभिजनहरू दलाल टेलिभिजन कुत्ता टेलिभिजन अर्काको कल खाने टेलिभिजन र तपाईँलाई म भन्छु ठुला ठुला पत्रकार एलसिओ भन्ने दलालहरू आफ्ना श्रीमतीलाई लगेर खैरेको बिस्तारा गरम गर्ने, आफ्ना छोरी लगेर खैरेको बिस्तारा गरम गर्ने यी दलाल एलसिओहरू र त्यसपछि गएर तथाकथित नागरिक समाज कालो कोट लाउने मेरै जस्तो यस्तो वकिलको यो लगाउने ती जो वकिलहरू छन् नागरिक समाज फर्केर आएका ती दलालहरूले त्यो नर्वेबाट अरबौं खरबौं डलर खाए। त्यो वकिलहरूले प्राध्यापकहरूले र विद्यार्थीहरूले तपाईँहरू त कति युवाहरू बिके क्रिस्चियनहरूको अगाडि र राष्ट्रवादीहरूले हाम्रो धर्मलाई बेचे, हाम्रो संस्कृति बेचे, हाम्रो सभ्यता बेचे। र यदि कसैले भन्छ यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेपछि त्यसले साम्राज्यवादी अतिक्रमण, साम्राज्यवादी संस्कृति र सभ्यतामाथिको अतिक्रमणको विरुद्ध पृथ्वीनारायणले जस्तो महान झण्डा उचालेको हुन्छ र त्यस्ताले मात्रै यो राष्ट्रको नागरिकता लिने अधिकार छ। बाँकी दलालहरूबाट अब नागरिकता खोज्नुपर्छ र लाभ हानेर यो देशबाट बाहिर निकाल्नुपर्छ। क्रिस्चियनहरूको देशमा शरणार्थी हुन जाऊ, नरक कुण्डमा जाऊ, गाईको मासु खाऊ, अपरहसी खाऊ, सुर खाऊ, दिदीबहिनीहरूलाई वेश्यावृत्ति गराऊ। ए दलालहरू तिमीहरू देशमा बस्नु पर्दैन। र यो अभियान नेपाल नागरिक अभियानका युवाहरूले अब उठाउनु पर्दछ। यो झण्डा यो गोरखनाथको झण्डा हो, यो महाराज मुनुको झण्डा हो। यो शिवले ब्रह्माण्डका 1008 तालगरमाथि शासन गर्नुहुन्थ्यो। कालीकोट कर्माली किनारको राजकोटबाट हिन्दू भनेको ब्रह्माण्डको शासक शिवको विचारधारा हो। शिवप्रति, पशुपतिप्रति, कैलाशप्रति हामीले आस्था गर्छौँ भने यो ब्रह्माण्ड हाम्रो कोही नेपाली तपाईँको डायस्पोरा हुँदैन। मेरो सरकार नेपालमा आयो भने मैले हरेक नेपालीलाई विश्वभरकै नागरिकता दिनेछु। किनभने हामी त विश्वका शासक अङ्ग्रेजले जस्तो औपनिवेशिक सानिध्य गरेर अरूका माथि सेना लादेर अरूको राज्य लुटेर हामी चाहिँ तपाईँको चाहिँ अहिले बेलायतकी महारानी लगभग 260 देशको तपाईँको अहिले स्विजरल्यान्ड छ, अधिपति छ। त्यस्तो नेपाल होइन। नेपाल स्वेच्छाले विश्वको अधिपति हो। नेपालको राजा त्यसै श्रीमान भएका होइन, 5 महाद्वीपको राजा हो नेपालको राजा। त्यसलाई हटाउन मिल्दैन, नेपालको राजा हटाउन मिल्दैन। किनभने 5 महाद्वीपमाथिको हाम्रो आधिपत्य समाप्त हुन्छ। त्यसैले नेपाल भन्ने राष्ट्रलाई चिनेर नेपालको अन्तर्राष्ट्रिय वैधताका लागि पनि श्रीमान भन्ने पद हटाउन मिल्दैन। जसले हटाएको छ त्यसले अङ्ग्रेजको कुख आएको छ र त्यस्ता अङ्ग्रेजका कुख खाने, गाई खानेको कुख खाने त्यस्ता हरामी ती अपराधीहरूलाई हामीले अब चाहिँ नेपालबाट लखेट्नुपर्छ। त्यो केपुरले भन्ने भाइ होस् कि प्रचण्डले जैसी होस् कि अर्को त्यो चाहिँ शेरबहादुर भन्ने चाहिँ त्यो चाहिँ विजया छेत्री होस्,
कि यस्ता दलालहरूलाई लखेट्नुपर्छ यो राष्ट्रबाट। आऊ कोही हिम्मत गर्छ मसँग बहस गर्न? कोही दलाल तिमीहरूको हिम्मत छ यो राष्ट्रलाई बेचेर खाने काङ्ग्रेस भन्ने एउटा कुकर्मीहरूको दलाल पार्टी यिनले गर्ने खालको बनाएको पार्टीले यहाँ शासनमा आउँदाखेरि तपाईँको चाहिँ नेपालमा विदेशी सेना ल्याएर उत्तरी चेकपोस्ट खडा गर्यो। संयुक्त राष्ट्रको सदस्य हुनु हुँदैन भने त्यस्तो नेपाली काङ्ग्रेसको सदस्यता लिनु भनेको धोतीहरूको उखान हो। त्यसैले कोही काङ्ग्रेसमा लाग्नु हुँदैन र कम्युनिस्टबाट कुनै नगर्नुहोस्। प्रचण्ड भनेको मानव नेपालले पहिले ल्याउन खोजेका थियो, मदन मोहनले दिएन, अनि त्यही बन्धु प्रचण्डलाई ढिलायो क्रिस्चियनहरूले। तथाकथित जनयुद्ध नेपाल नाच्नका लागि, एसियाको सुरक्षा खतम गर्नका लागि क्रिस्चियनहरूले लागेको कुकर्मी योजना हो। त्यसैले कोही पनि अब प्रचण्ड केपी ओली जस्ता विदेशी दलाल सैतानहरूको पछाडि कोही लाग्नु हुँदैन। बालुवार जस्ताको त भन्नै पर्दैन, ऊ आफै 10 ठाउँमा कटरा थाप्दै हिँडिरहेको छ र अहिले इन्जिनियरहरू पछाडि गएको छ। त्यस्ता पार्टीमा कोही लाग्छ भने त्यो नेपाली हुन सक्दैन। नेपाली हुनका लागि नेपाली दृष्टिकोण, नेपालको धर्म, नेपालको संस्कृति, नेपालको सभ्यता र नेपाललाई विश्वको अधिपति बनाउने, श्रीवारलाई फिर्ता ल्याउने धारणा भएको हुनुपर्छ। जबकि तपाईँलाई म प्रश्न गरौँ, म राजावादी होइन, राजतन्त्रवादी पनि होइन, म मार्क्सिज्मको चेला हुँ, म कम्युनिस्ट हुँ। तर म कुनै कम्युनिस्ट अनुशासनमा छैन। किन? नेपालका कम्युनिस्ट पार्टी भनेका प्राय दलाल पार्टी छ। अब यहाँ हाम्रो सरसाहबले डाक्टर ठाकुर मोहन श्रेष्ठले त नेत्री विक्रम चन्द्रलाई राष्ट्रियता र सभामा आउँछस् भने तँलाई हामी आशीर्वाद दिन सक्छौँ भन्नुभयो। म चाहिँ मान्दिनँ। नेत्री विक्रम चन्द्र नेपाली हुन सक्दैन। नेपालको गणतन्त्रको कुरा गर्ने कहीँ नेपाली हुन सक्छ। नेपालको विश्वव्यापी आधिपत्यलाई अस्वीकार गर्ने मान्छे त्यो नेपाली हुन सक्दैन। श्रीपालले हजार मिल्दैन। श्रीपाल भनेको 5 महाद्वीपको राजा हो। हामी नेपाली भनेका विश्वका मालिक हो। यो शिव देश, यो हिमालय विश्वको सबभन्दा अग्लो मात्र ठाउँ होइन। हामी शासन सत्तामा पनि अग्लो छौँ र यो कुरा नेपालीले आज बुझ्नुपर्छ, नेपाललाई बुझ्नुपर्छ, हिन्दुत्वलाई बुझ्नुपर्छ र हाम्रो धर्म संस्कृतिको मर्यादालाई बुझ्नुपर्छ। हिन्दू भनेको त्यो शिवको, विष्णुको, त्यो ब्रह्माको चेला हो। हिन्दू भनेको त्यो दुर्गाको चेला हो। हिन्दू भनेको चण्डीको चेला हो। त्यसले अपराधी, तपाईँको कुकर्मी, अमानवीय काम गर्ने राक्षसहरूको विरुद्ध हतियार उठाउँछ। अनि त्यो हिन्दू जो हिन्दूको परित्याग गर्छ त्यो राक्षस हुन्छ, त्यो पतन हुन्छ, त्यो खतम हुन्छ, त्यसको कुनै पनि भविष्य हुँदैन, त्यो नरक कुण्डमा जान्छ। त्यसैले नरक कुण्डमा गएका राक्षसहरूको विरुद्धको चेतना नै हिन्दू हो। त्यसैले हिन्दुत्वलाई ग्रहण गर्नुहोस्, हिन्दुत्वलाई ग्रहण गर्नुहोस्। सारा तपाईँको अमेरिका जानुहोस्, मैले अमेरिकाले 67वटा हिन्दूहरूको राष्ट्र, हिन्दूहरूका अन्तर्राष्ट्रिय 64 देशका प्रतिनिधिको बिचमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दाखेरि सबले समर्थन गरे। जर्मनीका मन्त्री थिए, स्विडेनका मन्त्री थिए, नर्वेका मन्त्री पनि थिए र मलाई करोडौँ रुपियाँ दिनका लागि त्यहाँ तल कतिपय थिए ठुला पण्डितहरू, मुला के अरे ठुला सन्त मन्त्रहरू तयार। मैले भने विदेशीको पैसा दिने भएर त उहाँ आरएसएस र बिजेपीहरू पैसा दिन तयार छन् इन्डियामा। तर विदेशीको पैसा दिएपछि अहिले जस्तो 12 रुपियाँ अन्तर्गत यी के माधव नेपाल अथवा केपी ओली अथवा सेवाहरू यी किन चाहिँ तपाईँको नेपालको राष्ट्रको स्वार्थमा काम गर्दैन? विदेशीको पैसा पूर्ण धाइने गरी खाएका छन्, कसरी काम गर्ने? र हामीले खाएपछि हामीले पनि त आखिर अङ्कुश त लगाइदिन्छौँ नि। मैले भने तपाईँलाई कसैको पैसा चाहियो, सद्भावना चाहियो, समर्थन चाहियो, सहयोग चाहियो, पैसा चाहियो। पैसा नेपालीले दिनुपर्छ।
घर घरै पटुका बाँधेर पनि हामीले राष्ट्रको लागि, हिन्दुत्वको लागि, आफ्नो आस्थाको लागि, आफ्नो सभ्यताको लागि काम गर्नुपर्छ र उहाँले जान्नुपर्छ। आज सोभियत संघको हेर्नुहोस् 1989 पतन भएपछि समाजवाद र पुँजीवादको द्वन्द्व केमा परिवर्तन भयो? सभ्यतामा परिवर्तन भयो। राजजगत जेठो सभ्यता, हिन्दू सभ्यता, त्यसलाई मास्न पश्चिमा आरो लागिरहेका छन्। पूर्वीय सभ्यताको रक्षा गर्छु भन्छ चीनको राष्ट्रपति सी जिनपिङले, तर खुलको नेपालमा उनले हामीलाई प्रयोग गरेको म हिन्दू भन्छ त्यो मोदीले, तर सेवा गर्छ ट्रम्पको जवानी गर्छ। अनि त्यहीका हिन्दू किसानहरूलाई मार्छ, हिन्दू चाहिँ तपाईँको जनतालाई मार्छ, हिन्दू नागरिकहरूलाई दुःख दिन्छ, हिन्दू किसानहरूले आत्महत्या गर्ने स्थिति पैदा गरेको। त्यसैले यी शासकहरू सबै चोर, कोही हामीलाई सहयोगी हुने छैनन्। के राष्ट्रले अपेक्षा गरे अनुसार, के समाजले अपेक्षा गरे अनुसार हामी भन्दाखेरि जुन अग्रगति प्रगति भनेर भन्छौँ, के साँच्चै प्रगति भएको छ? के साँच्चै समृद्धि भएको छ? के साँच्चै सिङ्गापुर बन्यो त नेपाल? वा 2007 भन्दा पहिलेको समृद्धि पनि, त्यो राष्ट्रिय गौरव, त्यो नेपालको एउटा विश्वमा पाएको सम्मानित अवस्था के आज साँच्चै कायम छ? हामी सबैलाई त्यो कुरा स्पष्ट भइसकेको छ। आज इतिहासमा सत्ययुगदेखि स्थापित भएको यो नेपाल अधिराज्यको सबभन्दा दयनीय र चाहिँ विश्वमा चाहिँ अत्यन्तै नामर्पतनाबाट युक्त भएको राज्य व्यवस्थाका नागरिक बनेर निरीह नागरिकको रूपमा हामी स्थित भइरहेका छौँ। किनकि प्रजातन्त्रको जप गर्दा गर्दै हामी छाडातन्त्रमा पुगेको थाहै पाएनौँ। हामीले प्रजातन्त्रको नाममा मौलिक मान्यता र मूल्यहरूलाई समाप्त पार्दै जाने क्रममा नामका मात्रै नेपाली तर कामका भाडाका सिपाही बनिसक्यौँ। विदेशलाई खाद्यान्न निर्यात गर्ने मात्रै होइन, विश्वयुद्धमा समेत नेपालले विश्वलाई सहयोग पुर्याएको देश समृद्ध देश थियो। तर आज भिख मागेर बाँच्नु पर्ने, प्रत्येकको उपरमा चाहिँ नि 50,000 ऋणको भारी बोकेर बस्नुपर्ने नागरिक किन भन्नु पर्यो? हामीलाई साँच्चै नढाँटिकन भनियो भने जसले गर्छन् तिनलाई हाम्रा नायकहरूले, म राजनेता भन्दिनँ, न राज्यको नीति अपनाए न राजाको नीति अपनाए, म कसैलाई पनि कटाक्ष गाली पनि गर्ने मेरो मलाई गएको छैन। जानेर वा नजानेर अरूको चारामा चाहिँ नि नाच्ने प्रवृत्तिले गर्दाखेरि हाम्रा मूल्य मान्यताहरू समाप्त भएर हामी अर्काको इसारामा अरूको सहारा नभइकन सास पनि फेर्न नसक्ने भइसक्यो मित्र। यो यथार्थ हो। यसको चाहिँ नि रिपोर्ट्सहरू विभिन्न निकायहरूले स्पष्ट गरेका पनि छन्। हाम्रा ती उद्योग धन्दा कल कारखाना 10 वर्षमा 77 को बिचमा मात्र एउटा 10 वर्षको पिरियड थियो, जुन पिरियडमा चाहिँ नि उत्तर र दक्षिणको इच्छा नहुँदै पनि दुवैलाई समन्वय गरेर दुवैसँग तालमेल मिलाएर पूर्व पश्चिम राजमार्ग पनि बनेका हुन्। यसै बनेपा तपोभूमिका बिचबाट चाहिँ नि उत्तर दक्षिणको गोदावरी राजमार्ग
हाम्रा अगाडि प्रत्यक्ष कसरी बने होला। आज एउटा सानो प्रोजेक्ट, एउटा सानो बिजुलीको उद्योग कारखाना कारखाना गर्दा त झगडाले उसको देशलाई दिने कि त्यसका देशका दलालहरूलाई दिने, अनि कति कमिसन खाने, त्यति बेला कति नै पैसा थियो होला, कसरी बन्यो होला। 300-400 को हाराहारीमा चाहिँ नि उद्योग धन्दा जो अहिले हामीलाई बेचेर खान पनि 15औं वर्षभन्दा बढी लागिसक्यो, जो हामीले सबै खाएर सिद्धाइसक्यौँ। हामीले माने हाम्रा नेताजीहरू भनाउँदाहरूको नीतिको कारणले यस्तो अवस्थामा हामी अकर्मण्य, हाम्रो देश अत्यन्तै चाहिँ नि दुर्गतिको अवस्थामा पुगेको हुनाले, साथै यो बनेपा जहाँ भगवती माता चण्डेश्वरीले चण्ड मुण्ड सुम्म निसुम्म महिषासुरादि गरेका दुष्ट दानव अधर्मी विधर्मी धर्मनिरपेक्षी विदेशीहरू जो दक्षिणबाट आए, पश्चिमबाट आए, नागलोकबाट आए, अमेरिका अथवा त्योभन्दा तल पाताल रसातलबाट नेपालको समृद्धिदेखि नचाहेर त्यो हारिसे तिनीहरूका आँखा यहाँका सबै चिजमा लाग्दै हाम्रा चाहिँ नि माता कुमारी देवीहरूका समेत आँखा जब लगाउन पुगेका थिए, सर्वनाश भयो यहाँका चाहिँ नि देवीहरूले चाहिँ नि चण्डेश्वरी माता चाहिँ हातमा खड्ग लिएर चण्डे च निहते दैत्ये मुण्डे च विनिपातिते बहुलेषु च सैन्येषु, धेरै ठुला सैन्यका बीचमा चण्डमुण्ड धुम्र शुम्भ निशुम्भ आदिलाई पनि धर्म छाडा समग्र कुरोलाई चाहिँ समाप्त पारेर यो नेपाल राज्य धर्म राज्य हो, यहाँ अधर्म टिक्दैन, सत्य डट्दैन भन्ने मान्यता स्थापना गरेको भूमि यही बनेपा, यही चण्डेश्वरीको का यिनै माता भगवती चण्डेश्वरी हुन्। हामीले महत्त्व चाहिँ नि पक्कै पनि भुलेका छैनौँ, किनभने हामी नेपाली हौँ, त्यति कृतज्ञ भएका होइनौँ पक्कै। केही समय गरी पो हाल्छन् कि भइ पो हाल्छ कि हुन्छ भने हौस् न त समय दिउँ, परीक्षा गऱ्यौँ, एउटा दल होइन, दुईटा दल होइन, 77मा चाहिँ नि जे जति पनि परीक्षा भए, जसले गर्यो त्यसलाई कालरात्रि भन्न थाल्यौँ। नगर्नेहरूको जय जयकार गर्दा गर्दै आजको यो हरिगतमा हामी पुगेको हुनाले अब चेप्नौँ। कुनै दलबाट पनि केही चाहिँ नि मुसो नमरेको देखेपछि अब नेपाली होइन, नेपाली खोज्नलाई चाहिँ नि म्युजियममा जानुपर्ने अवस्था आयो। तिमी को हौ? म त काङ्ग्रेस। तिमी को हौ? म त कम्युनिस्ट। तिमी को हौ? म त राप्रपा एतेरीमा टोक्नी। खै त नेपाली नेपालमा, खै त नेपाली नेपालमा तिम्रो झन्डा के हो? हतिवटा तिम्रो देवता को हो? मार्क्स, तिम्रो गान्धी, तिम्रो नेहरू, तिम्रो फलानो, तिम्रो त्यो अमेरिका, भगवान पशुपतिनाथलाई त सबैले बिर्सिसकेछन्। आमा चण्डेश्वरीका यिनी कथा भन्ने त हराइ पो सकेछ। तब पनि हेर्नुहोस्, मनै सबैको मनमा अति भएपछि खतीको अवस्था आयो, पाप धुरीबाट करायो, अत्यधिक बहुमतको पनि दुर्दशा भएको हामी आफै देखेका छौँ। मैले यो मञ्चबाट भन्दा फलानालाई गाली गरौँ, हामी पनि कुनै न कुनैमा भोटर दिएका हौँ। अब त्यो चाहिँ अवस्था बाध्यताले होला, जेले होला या होला कि भनेर होला, हामीले गरेकै हो। तर चाहिँ नि भएन। अब नभएपछि नेपाली झन्डा र नेपाली पन र नेपाली मन मात्रै भए पुग्छ यो देशको समृद्धि। स्वतः यहाँका मेहनती र इमान्दार जनताहरूले यो देशलाई त स्वर्ग त यसै पनि बनाउँछन्, किनभने यो प्रकृति सिद्ध स्वर्ग हो। अब हामीले नेतृत्व लिएर यो देशमा भइरहेको नौटङ्की र नाटकलाई हामीले चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी अब तयार रहौँ।
म आफै पनि विगत 12 वर्षदेखि सांस्कृतिक सम्पदा संरक्षण गर्नुपर्छ, यो देशमा युवाहरूलाई नेतृत्व दिनुपर्छ भनेर लागिरहेको मान्छे। प्रहरीको पिटाइ त कैयौँ खाइयो। यहाँनिर बालाजुमा, हाम्रो काठमाडौँमा सडक विस्तार गर्ने क्रममा होस्, कुलमान किसिमको आन्दोलनमा होस्, कुलमान किसिमको जुन आन्दोलनमा एउटा मैले नेतृत्व लिँदाखेरि जुन लकडाउनले भएको भिडियो भाइरल भएको थियो त्यो म नै थिएँ। हामीले एउटा राष्ट्रिय सेवक कर्मचारीलाई बचाउनु पर्छ भनेर आन्दोलन गर्दा यहाँका शासकहरूले हामीमाथि धरपकड गर्यो, दमन गर्यो, कैयौँ साथीहरूलाई चाहिँ गिरफ्तार गरेर जेलमा राखिएको अवस्था छ। त्यसैले अब यस्ता गणतन्त्रको नाममा भइरहेको यस्ता दमन र अत्याचारका विरुद्ध हामी सम्पूर्ण युवाहरू उठ्नै पर्छ। यहाँ प्रचण्डजी र ओलीजीको भाषामा भन्ने हो भने मैले उहाँहरूको भाषा सापट लिन चाहे। यो नाटकै हो, यो नौटङ्की नै हो, एकदम ध्रुव सत्य कुरा बोल्नु भएकोमा तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो नाटक नौटङ्की धेरै दिन टिक्नेवाला छैन, किनभने हामी राष्ट्रवादी युवाहरू जागिसकेका छौँ। देशभरि राज संस्थाको पक्षमा, धर्म निरपेक्षताको, धर्म सापेक्षताको पक्षमा युवाहरू जागिसकेका छन्। उपत्यकामा पनि युवाहरू जागेर अगाडि बढिरहेको छ, तर हामीले अलिकति हाम्रै कमी कमजोरी भएको कारणले सङ्गठित गर्न सकिरहेको छैन। र अब उपत्यका केन्द्रित आन्दोलन गराउनको लागि उपत्यकाको एउटा यो ढाडको रूपमा रहेको काभ्रे जिल्ला, जहाँ आज हामीले कमिटी गठन गरेका छौँ। अब यहाँको साथीहरूबाट मैले उपत्यकामा पनि कमिटी, एउटा स्ट्रङ कमिटी, बलियो कमिटी बनाउनको लागि तपाईँहरूको माझबाट पनि मैले सहयोगको अपेक्षा गरेको छु। उपत्यका हामीले तौताउनु पर्ने हुन्छ। अब यो राज संस्थाको लागि, धर्म निरपेक्षताको लागि हामी जाग्नै पर्ने हुन्छ। हेर्नुहोस्, मैले एउटा अभियानकर्ताको हैसियतले विभिन्न राजनीतिक दलका नेताहरूसँग मैले कुरा गरेको छु, भेटेको छु, विमर्श गरेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि मैले भेट्ने मौका पाएको थिएँ। तर राजा र नेतासँग भेट्दाखेरि मैले के फरक पाएँ भन्दाखेरि राजा एउटा चाहिँ जनजाति शासन गर्ने अधिकार भएको व्यक्तिमा पनि कुनै शासनको उहाँको लोभ थिएन। हेर्नुहोस्, अब राज संस्था फर्के पनि हिंसात्मक राज संस्था नगर्नु, जनताले मलाई बोलायो भने म नेतृत्व लिन तयार छु भनेर सरकारले हामीलाई भनिबक्सेको छ। त्यसैले अब हामीले शान्तिपूर्ण रूपमा यस्ता पाखण्डी, यो विखण्डनवादीहरूलाई चाहिँ लखेटेर हामीले अगाडि बढ्नै पर्दछ। यहाँ अघि मैले सुनेको थिएँ समाजवादीको पनि कोही साथीहरू हुनुहुन्छ भनेर। तपाईँहरूले यो कुरा नकारात्मक रूपले नलिनु होला, तर कुरा सत्य नै हो। पहिचानले हाम्रो देशलाई टुक्राउने काम गर्दछ। यति मात्र नभएर जनजाति बीच नै फाटो लिएर आउँछ। मैले प्रत्येक ठाउँमा मैले भन्ने गरेको छु, पहिचान सहितको संहिता आयो भने भोलिपल्ट हामी जनजाति बीचमा फाटो आएर भने यो मनिष मानवलाई यहाँ बनेपाको चोकमा राखेर तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। एकै कुरा याद राख्नुहोस्। त्यसैले पहिचान भनेर लड्नुपर्छ, तर जुन किसिमले एउटा देशलाई विखण्डन गर्ने हिसाबले पहिचानको कुरा गरिएको छ त्यसलाई हामीले तिरस्कार गर्दै जानु पर्दछ। प्रयासमा सबै मान्छेहरू राजनीतिको लागि भनेर लागे, तर राजनीति भएर त्यहाँनिर कुरीति विखण्डन यस्ता मात्रै भयो। अबको समय हामी राजनीतिलाई पेसा बनाएर हिँडेकाहरूलाई पछि सार्ने, देशमा युवाको नेतृत्व सहितको एउटा सनातन हिन्दू धर्म सहितको राज संस्था पुनर्स्थापनाको लागि अगाडि बढ्नुपर्ने अवस्था आएको छ। तर यसैमा सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नको लागि तपाईँहरूसँगै हिँड्नको लागि म लगायत हाम्रो यो अभियान अगाडि बढेको छ। सबैजना मिलेर हामी चाहिँ देश विकासमा, देशलाई चाहिँ एउटा एकीकृत बनाएर लानको लागि
ल हेर्नुहोस् न, हामी नेपालमा बसेर नेपाल नागरिक अभियान जस्तो अभियान चलाउनु परिसकेको छ, त्यसको स्थिति कहाँ पुगेको होला? यो नेपाली भएन, पार्टीका कार्यकर्ता भए सबैजना चाहिँ अब नेपालीपन, नेपाली संस्कृति, कला, भाषाबाट टाढा टाढा जाँदै पाश्चात्य सङ्गीततर्फ, पाश्चात्य चाहिँ तपाईँको राजनीतितर्फ र देशको स्वाधीनता र जरुरी किसिमका कुराहरूलाई दिमागमा राख्ने, भोलिमा राख्ने तर मनमा नराख्ने किसिमका नेताहरू फेरि रहे। अब हामीले दिमागमा होइन, राष्ट्रवादलाई हामीले छातीमा राखेर अगाडि बढ्नुपर्छ र यसमा तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ र यो अभियानमा सबै अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। र यति भन्दै एक लाइन थप चाहिँ गर्न चाहन्छु भन्दाखेरि, नेपाली हुँ म, नेपाल मेरो देश, हिमाल पहाड तराई मधेस भनेर हिँड्नुपर्ने अवस्था आएको छ। बुद्ध जन्म लिनु शान्तिको दीप, बसु भन्छ म यही देशको समीप। कला, भाषा, संस्कृति, मनोबल विशाल, सबै सबै भन्न पाउँछ जय नेपाल, जय जय नेपाल। धन्यवाद। आज आएर पैसाको विषय नगर्ने बित्तिकै पार्टी टुट्न गयो, ढुङ्गा मुढा भन्छ। हामीलाई पनि थाहा छ हाम्रो देश कसरी चलेको छ। म एउटा उखान टोका भन्छु, म केपी ओलीजी चाहिँ होइन है, फेरि उखान टोकेर उहाँ जस्तो भन्न चाहिँ आउँदैन। राजाका छोरा पारस शाह बाटोमा बाइक लिएर जाँदै रहेछन् के, बाइक लिएर जाँदाखेरि ट्राफिकले रोकेर सोध्दैछन्, त्यो बेला लाइसेन्स ल्याएको रहेन रहेछ। यो तेरो बाउको बाटो हो भनेर ट्राफिकले सोद्धाखेरि यो त मेरो बाउको बाटै हो, तँ चाहिँ को हो भनेर सोधेछ कि। छोराहरू चाहिँ खेतमा जान बाबु, यसो गरेर खेतमा पानी कति छ हेरेर आइज भन्दाखेरि टाढाबाट ढुङ्गाले हालेर हेर्छ अरे के। त्यही भनेको बाउ भनेको बाउ नै हुन्छ। अब यो देश त्यसै गरी मुसाले खाएर छुइरहेछ। यो देशको आवश्यक राजा भनेको को भन्दाखेरि बाउ हो। बाउ भयो भने जसरी पनि देश बचाउँछ क्या। देश बेचेर खाने यहाँ धेरै देखियो, कहिले केही बेचे भन्छ, कहिले केही बेचे भन्छ। अब भनौँ न तपाईँको एउटा विषयमा, यो धरहरा बनाउने केसमा भनौँ ल, धरहरा त राजाले बनाएको हो, सबैलाई थाहा छ। अब त्यो बिग्रियो भूकम्पले, त्यसलाई बनाउन अहिलेसम्म पूर्ण निर्माण भएको छैन है। तपाईँको प्रचण्डको भाटपट्टि नै बनाउनु पर्यो भने रातारात खडा गरिदिन्छन्। खै त त्यो धरहरा खडा गर्न सकेको कसैले गर्न सक्छ? हो, त्यसको लागि हामीलाई आवश्यक परेको हामी युवा नेताले चाहिँ के बोल्नुपर्छ भन्दाखेरि, हामीलाई देश बनाउनु छ, यदि राम्ररी बनाउनु छ, हामीलाई यही देशमा रोजगार चाहिन्छ, हामी विदेश जानु पर्दैन भने हामीलाई एनी आऊ राजा चाहिन्छ। राजा आऊ, देश बचाउनु अभियान हाम्रो हुनैपर्छ। हाम्रो मुलुकमा डाक्टर नभएको हस्पिटल, आमा बाउ नभएको घर, गुरु नभएको स्कुल कलेज भने जस्तै आज हाम्रो देशमा राजा छैन। राजा नभएको देश कस्तो हुन्छ त? अब के तपाईँ हाम्रो सुरक्षा छ यहाँ? हत्या, हिंसा, लुटपाट, नारी बलात्कार के मात्र भइरहेको छैन? हामीलाई संरक्षण दिने खोइ त? के त यो जनयुद्धका खलनायकहरूले रक्षा दिन सक्छ हामीलाई? यो अहिले दुई टुक्रामा विभाजन भएका, जुन विभाजन भएको पनि नेकपा नै, विरोध गर्ने पनि नेकपा नै, मान्छे मार्ने पनि नेकपा नै, सबै नेकपा मिलेर राष्ट्रलाई ध्वस्त बनाउन खोजिरहेको छ यहाँ। त्यसकारण हामी यो देशमा राष्ट्र संस्था हुनुपर्छ, राष्ट्र संस्थामा राजा हुनुपर्छ भन्ने हामी मूल एजेन्डा लिएर हामी धेरै ठाउँमा जान पनि चाहन्छु, गइ पनि रहेको छु। यो चाहिँ हुनुपर्छ। अब हाम्रो देशमा हेर्नुहोस्, यहाँ दुईटा पार्टीको झगडाले जनता मारमा परेको छ। कोही बन्द गर्ने, कोही बन्दको विरोध गर्ने। हामी बन्द चाहन्न, देशमा शान्ति चाहन्छौँ। युवा वर्गहरूलाई रोजगार चाहन्छु। हाम्रो देश विश्व सम्पदाको सूचीमा परेको नेपाल धर्म, संस्कृति, प्राकृतिक सौन्दर्य भएको देश आज तहस नहस भइसकेको छ। 10 वर्षको जनयुद्धको क्रममा 70,000 मानिस मारेर देशलाई कस्तो बनायो तपाईहरुको आँखामा छर्लङ्ग छ, मैले भनिरहनु पर्दैन। कयौं अपाङ्ग भएको छ, कयौं विधवा भएको छ, कयौंलाई मारिएको छ। मर्ने मान्छे को त?
केही गाउँका गरिब बाउ आमाका छोरा सेना, केही गाउँका गरिब बाउ आमाका छोरा प्रहरी मारिएको सबै यिनीहरू नै छ। यिनीहरू सामन्ती काट्ने भनेर आएको मान्छेहरूलाई खै त कसै एकजना सामन्तले काटेको छ? कुनै पनि सामन्ती मरिएको छैन यहाँ। अहिले त यहाँ के भइरहेछ? कपाल फुलेर दाँत झरे पनि नयाँ दाँत राखेर कपालमा रङ लगाएर फेरि प्रधानमन्त्रीको कुर्सीमा बस्न आउने छ यिनीहरू। अलिकति लाज शरम धरम पनि नयाँ युवा वर्ग भन्छ, तर आउने बेलामा केही लुसट बुढाहरू छ नि, यस्तै मात्र मान्छेहरू प्रधानमन्त्रीको कुर्सी थाम्न आएको छ। तर राष्ट्रको लागि केही गरेन। 10 वर्षको जनयुद्धको क्रममा धीरेबाट बनाइएको संरचनाहरू सबै ध्वस्त पार्ने, बैंक लुट्ने, जग्गा जमिन हस्तक्षेप गरेर रातो झन्डा गाडेर सबैको जग्गा जमिन लुट्ने, यही क्रम हुँदा रात पानी कब्जा भनेर यिनीहरू यहाँ आएर अहिलेको छन् त यहाँ कोही सागर थापा, कोही को भन्ने चाहिँ टुक्रा विभाजन गरेर यिनीहरूले चाहिँ एउटा धर्मको नाम जोडेर उपत्यकाका नेवारहरूलाई समेट्न खोजिरहेको छ। खबरदार आदरणीय दाजुभाइहरूलाई म सचेत गर्छु, यो चन्द्रबहादुर थापा भित्र नाम भएको सागर थापा, यसले वैदिक सनातन हिन्दू राष्ट्र भनेर एउटा शब्द राखेर उपत्यकाका नेवारहरूलाई समेट्न खोज्दैछ। यसमा सचेत हुनुहोस् तपाईँहरू। पहिला मान्छेले सार्वजनिक गर्दैन, अनि पछि मात्र नाम लेखिसकेपछि समिति गठन गरिसकेपछि अनि त्यो मान्छेले बिस्तारै अनुहार देखाउन आउँछ। मलाई 5 पटक भेटेर त्यो व्यक्तिले धेरै आग्रह गरेको छ, मलाई धेरै रेस्पेक्ट पनि गरेको छ मलाई। तर मैले भने तपाईँहरूले त्यो एजेन्डा राखेको ठिक छ, तपाईँहरूको आफ्नो ठाउँमा छ। हाम्रो एजेन्डा राख्ने हो भने भन्नुहोस् दिदी, भन्नुहोस्, हजुरले जे भन्नुहुन्छ त्यही राख्छु भने। हाम्रो एजेन्डा हो राष्ट्र संस्था र राजा भन्दा साथ उहाँले के भन्नुभयो, दिदी म राजाको विरोध पनि गर्दिनँ, तर अहिलेको माहौलमा म राज संस्थाको नाम पनि दिन चाहन्न, उसैदेखि मबाट यो काम हुँदैन। हाम्रो 20 वडामा समिति गठन गर्न सकेको छैन अहिलेसम्म। आज पनि मलाई 13 वडामा बोलाएको थियो त्यही मान्छेको तर्फबाट, तर म गइनँ। आज म उहाँ राष्ट्रवादी डाक्टर ठाकुर मोहन याजी साहबको कार्यक्रममा आएको छु। किन भन्दाखेरि मलाई देशको धेरै माया छ। हाम्रो देशको राज्य पत्र भनेको नागरिकता हो। हामी सबभन्दा पहिला हामी नेपाली विदेशमा जाँदाखेरि हामीलाई नेपालीको रूपमा चिनिन्छ। तिमी फलाना जात, तिम्रो नाउँ के हो, तिमी के हो, त्यो हुँदैन। हाम्रो नागरिकता देखाउन साथ हामी नेपाली नागरिक भनेर नेपालबाट आएको नेपाली हुनेको पहिचान हुन्छ। अब त पुष्पकमल दाहालले, अब नाम पनि चिन्नु छ, पुष्पकमल दाहाल प्रचण्ड छविलाल है। अब तिनको थाहा छैन, तिनवटा नाम 3 तला सुन्नुभएको मान्छे थियो। अचम्मको भएन त यो। अनि त्यो पुष्पकमल दाहालले सिलगढीको, भारतको सिलगढीमा सिटी गरुड 2जनालाई पक्राउ गर्न दिएर उनले यहाँ 45 लाख भारतीयहरूलाई नागरिकता पास गरेर दिएको। त्यही नागरिकता दिएको क्रममा उहाँ 2 पटक प्रधानमन्त्री भएको। अब देख्नुभयो, त्यसकारण यो देशको नागरिकता भनेको युवा वर्गहरूको तपाईँ हाम्रो राज्य पत्र, हाम्रो सबभन्दा ठुलो पहिचान भनेको चाहिँ नागरिकता हो। आज त्यही नागरिकताको दुरुपयोग भइरहेको छ यहाँ। त्यसकारण अब म त धेरै चाहिँ स्पष्ट बोल्ने मान्छे होइन। यो पुष्पकमल दाहालको एउटा योजना के छ भन्दाखेरि
बुढी भइसक्यो, रोगी पनि भइसक्यो, अब उसको छोरा मरिसक्यो, बुहारीहरू बाहिर छ, घरभित्र छिर्न दिँदैन। अनि पुष्पकमल दाहालको इच्छा के छ भन्दाखेरि जसरी भए पनि एकचोटि प्रधानमन्त्रीको कुर्सी पाउँछु, एमसीसी पास गर्छु, अनि त्यसपछि नयाँ तन्नेरी केटी बिहा गरेर फेरि त्यो कुर्सीमा बसेर उसको ठुलो इच्छा त्यही छ अहिले। त्यसकारण यहाँ आज जुन नयाँ समिति गठन गर्नु गरेको उसमा यहाँका युवा वर्गहरूलाई म उत्साहित बनाउन चाहन्छु। राष्ट्रको लागि लड्नुहोस्, हामी यो देशको सिपाही हो। त्यसकारण यहाँ जति बोले पनि पुग्दैन, बोल्न त धेरै छ, तर पछि फेरि दोस्रो पटक भेटघाट भयो भने बोल्छु। यति भन्दै यहाँ समिति गठन गर्नु भएको उसमा चाहिँ यहाँ जति न सदस्यहरू, संयोजक, महासचिव सबलाई म निरारञ्जितको तर्फबाट, नेपाल नागरिक अभियानको तर्फबाट शुभकामना, धेरै धेरै शुभकामना दिँदै म बिदा पार्छु। जय देश, जय नरेश। Himal Online TV।